सबैलाई जयमसी सेवा मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको अगाडि एड्रिन देवानको नयाँ भर्खरै रिलिज भएको गीत बचनमा तल भन्ने गीतको गिटार ट्युटोरियल oh no what happened to me यार ओके भर्खरै रिलिज भएको एड्रिन देवान दाइको बचनमा तल भन्ने सङको गिटार ट्युटोरियल लिएर आएको छु। त्यसको विशेष गरेर लिड पार्ट कसरी बजाउँछ त भनेर म तपाईहरुको सामने लिएर आएको छु। इन्जोय गर्नुस् है त। यो ट्र्याक प्ले गरौँ है त। हुन्छ यो गीतमा चाहिँ यति नै छ। तपाईहरु भन्नुहुन्छ यो त होइन होला भन्नुहुन्छ होला, तर यो मैले एकदमै स्लो स्पिडमा गरेको किनकि त्यहाँ चाहिँ टेम्पो फास्ट छ। फास्टमा हामीलाई गर्न गाह्रो हुन्छ नि त हैन। त्यो कारणले गर्दाखेरि हामी सुरुमा स्लोमा हामी सिक्छौं है त। र त्यसको लागि चाहिँ तपाईले त्यो दुईटा पार्ट छ है। यहाँ अगाडिको पार्ट र पछिको पार्ट बजाउँछ हामी सिकौं है त सँगै। र त्यसको लागि चाहिँ तपाईले यहाँ थिच्नुपर्ने हुन्छ यो टा टा टारा गर्छ त्यो पार्टमा चाहिँ है। त्यसको लागि चाहिँ यहाँ तपाईले थिच्नुपर्ने हुन्छ। यसरी गर्नुपर्ने हुन्छ है त। त्यहाँ थर्ड फ्रेटमा यो कन्च्याउन राख्ने तपाईलाई फ्रेटहरु त आइहाल्छ, त्यो भन्नै पर्दैन। र तपाईले त्यहाँ ट्याब देख्न सक्नुहुन्छ। ट्याब पढ्न आउँछ भने तपाईलाई ठीक छ। पढ्न आउँदैन भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ कसरी ट्याब हेर्ने भनेर म तपाईलाई सिकाइदिन्छु। र तपाईलाई नोटेसनको ज्ञान छ भने ठीक छ, ज्ञान छैन भने पनि यदि माग आयो डिमान्ड आयो भने म त्यो पनि तपाईहरुको लागि गर्नेछु है त। ओके ल हामी यो सँगै एकताल बजाउने कोसिस गरौँ है त। ओके कसरी गर्ने भन्दाखेरि थर्ड फ्रेटमा 1 2 3 and 4 and 1 say 1 2 3 and 4 and 1 and 2 and 3 and 4 and यस्तो छ है। 1 2 यस्तो है। आई होप कि तपाईहरु देखिरहनु हुन्छ है। यहाँ थर्ड फ्रेटमा ओके यसरी देखिन्छ है। माथिको दुई बार त्यति नै है। यति नै छ है। अनि त्यसपछि हामी दुई बार गरेर सिकौँ है। त्यसपछि चाहिँ यो बार छ है, यो बार छ। त्यसपछि के गर्छौँ है अनि फेरि त्यस्तै नै यस्तो छ है। ट्याक्कै यस्तो छ है। यस्तो छ ट्याक्कै यस्तो बजाएको छ है। ओके अनि त्यसपछि हामी यो बार हेरौँ है त। यो बार
ट्याक्क लाएर अनि गरेर अनि यहाँ स्लाइड गर्ने है, स्लाइड गरेर अनि त्यसपछि यहाँ आउने है, यसरी यहाँबाट यसो गर्ने, स्लाइड गर्ने अनि फेरि यहाँबाट नि यसरी स्लाइड गर्ने त 1 2 3 4 एन्ड यसो छ है 1 2 3 4 एन्ड यसो छ है। यहाँ चाहिँ ह्यामर र पुल अफ तपाईँहरूले गर्नुहोस् है यसमा चाहिँ है। यो चाहिँ के छ 32 नोट्स छ, तपाईँहरूलाई थाहा जान्छ है। फेरि है कसरी गर्दा चाहिँ यसरी यसरी 1 2 3 4 एन्ड 4 एन्ड भन्दा चाहिँ गर्ने है त, ह्यामर गर्ने अनि पुल अफ गर्ने के। अब यो र हामी यो पार्ट सिकौँ है त सँगै। ओके म प्ले गर्छु है, त्यसरी चाहिँ फेरि है, त्यसरी चाहिँ के गर्ने यहाँबाट अनि त्यसपछि यो औँला यहाँ राख्ने यसरी है, त्यही त यहाँ त्यहाँ ट्रिप्लेट छ 1 2 3 1 2 यसरी तपाईँहरूले के गर्नु पर्यो पुल अफ गर्नु पर्यो है। अनि यहाँ चाहिँ तपाईँले हल्का हल्का भाइब्रेट गरिदिनु अनि त्यसपछि यसो छ है। ओके है, ठिक छ, सायद बुझ्दै हुनुहुन्छ है। के गर्ने यहाँबाट अनि त्यसपछि है त्यसरी अनि त्यसपछि यसो गर्छ है त। यति भएपछि भइहाल्छ। ओके फेरि अब वान्स अगेन म अगाडिबाट गर्छु 2 3 4 एन्ड यति गर्नु भएपछि भइहाल्छ। यति तपाईँले प्र्याक्टिस गर्नु पनि भइहाल्छ। ओके नाउ अनि त्यसपछि के गर्ने, पहिला स्लोमा प्र्याक्टिस गर्ने अनि त्यसपछि स्पिडमा तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। म पनि सिक्दैछु, म पनि खोज्दैछु, अनुसन्धान गर्दैछु है। म पनि एकदम खतरा गिटारिस्ट त्यस्तो होइन है, र तपाईँहरू पनि मसँगै सिक्नु सक्नुहुन्छ। र तपाईँहरू यु क्यान इन्क्रिज योर स्पिड फास्टर देन मी है। तपाईँहरू मभन्दा नि एकदमै आफ्नो स्पिड चाहिँ इन्क्रिज गरेर बजाउन सक्नुहुन्छ। अन्त्यमा थ्याङ्क यू फर वाचिङ, बाई बाई। अरू के भन्नु र, यस्तै नै त हो है।